केटा पनि खोज्दै खोज्दै युकेमा पुग्छन्, त्यहाँ भेट्छन्। त्यहाँ भेट्दाखेरि त्यो केटी चाहिँ एउटा सेक्सुअल्ली होइन, उसले चाहेर होइन, एउटा परिबन्धमा पारेर, एउटा सेक्सुअली ट्र्यापमा पारेर उसको शिकार बन्न पुग्छ। र त्यो नारीले चाहिँ म यो केटासँग बिहा गर्न सक्दिनँ किनभने म पवित्र छुइनँ, त्यस किसिमले तिमी कहिले पनि अपवित्र कहिले हुँदैनौ होइन, तिमी चाहिँ जहिले पनि पवित्र नै छ। फेरि यही कुरा जोडिराख्दाखेरि त लाइक अब सेक्सुअल कुरालाई इजिली लिनुपर्छ, आफ्नो ठाउँमा छ होइन, तर यसैले फेरि अलिकति नेगेटिभ इम्प्याक्ट पनि त पर्ला नि त। जस्तो जतिजनासँग रिलेसन राखे पनि भयो, जतिजनासँग फिजिकल रिलेसन राखे पनि केही पनि हुँदैन टाइपको त्यो खालको कन्सेप्ट गयो भने त फेरि समाजमा अर्कै किसिमको प्रभाव पर्ने हो कि। एउटा ब्याड नेगेटिभ कुराले मेरो माइन्डमा बास लियो, मैले त्यो मुभी नहेरेको भए त्यो कुराले मेरो यो मेरो दिमागमा चाहिँ बास बस्ने थिएन कि। दिस इज नट प्रिन्टेड इन माई माइन्ड होइन, नेभर, अब यो कहिले पनि मेरो दिमागबाट बाहिर आउँदैन होला। दस वर्षको बालिकालाई विवाह गरेर है हातमा दुध बोकेर तिम्रो श्रीमानलाई देऊ भन्दाखेरि त्यो नानीले बिचरा श्रीमान भन्ने शब्दै बुझ्दैन, ए त्यो जुङ्गे दाई हो भनेर भन्छ होइन, त्यसो नभन त्यो तिम्रो हस्बेन्ड हो भनेर चाहिँ पठाउँछ। त्यो दस वर्षको नानी उसले कति इनोसेन्ट होला त होइन, त्यो दस वर्ष नानी यसरी दुध दिएर उसलाई बेडमा राखेर जब हस्बेन्डले यत्रो जुङ्गामुठे हस्बेन्डले त्यो दस वर्षको बालिकालाई छाम्न थाल्छ नि, उसको हातको चुरो फुकाल्छ होइन। अब यु क्यानट इमेजिन दिस, नो वे इन दिस वर्ल्ड है। 10 लाख रुपियाँ मैले दिएको 10 वटा प्याकेट डिस्ट्रिब्युटर साहबले राखेर अल द बेस्ट भनेर गएको, अहिलेसम्म 10 पैसा पनि आएको छैन, रिटर्नै आएको छैन, आएको छैन। पैसा त केही थिएन, त्यही राम्रो साथी डिस्ट्रिब्युटर पनि विमुख भइदिए, ए उहाँसँग पैसा सँगसँगै उहाँ पनि जानुभयो। 8,000 तिरिसकिसकेपछि तपाईँको मुभीले उहाँलाई दिन्छ चाहिँ के त? मुभीले के दिन्छ होइन, एउटा बेसिक कुरा, एउटा इन्टरटेनमेन्ट कुरा हो। आँसु पनि दिन्छ, हाँसो पनि दिन्छ, हाँसो भन्दा पनि आँसु बढी दिन्छ होइन, त्योभन्दा बढी उहाँहरूको टाउको दुखाउँछ, टाउको दुखाउनलाई 8,000 तिर्ने। हजुर, यो यस्तो खालको एउटा प्लेजेन्ट पेन भन्छ नि त होइन, एकदम मिठो खालको टाउको दुखायो कि। त्यो फिल्म हेरिरहँदा उहाँहरूको टाउको रिङिरहेको हुन्छ, फिल्म कतिखेर सक्यो थाहा पनि हुँदैन, उहाँको 8,000 रुपियाँ कतिखेर चढ भयो थाहै हुँदैन त्यहाँ उहाँ। अनि चलेको कलाकारले ल्याउनुपर्छ भन्ने हाम्रो अघिको फर्स्ट प्रायोरिटी नभएको होइन, तर पाउँदै नपाएपछि के गर्ने, अनि भ्याउँदै नभ्याएपछि के गर्ने। अनि म भन्छु आज चलेका हिजो नचलेकै थिए होइन, त्यसैले आज हाम्रो कलाकारहरू नचलेका होला भोलि चल्छन्, तर निरन्तर त हुनु पर्यो। मैले त्यही भने क्वालिटी यतै छ भनेपछि उताबाट किन दुःख गर्ने भन्ने खालको पनि त होला एउटा कुरा। अब भगवान् टाढै हुन्छन् होइन, पाउन टाढै हुन्छन्, हुने करेसाको त भूत नै हो, त्यही भूतलाई भगवान् बनाउन सक्यौँ भने होइन, यो त झनै पो राम्रो हुने रहेछ भन्ने एउटा एक खाले सोच त मसँग छ नै। Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको लक्स सोफा एन्ड फर्निचर डेकोर, सीता पाइला, काठमाडौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। आज भने अलिकति म मुभीको विषयमा कुराकानी गर्नेछु, त्यसमा पनि नेपालमा नभइकन नेपाली मुभी इन्डस्ट्री त एकदमै धराममा गइरहेको छ होइन, बनाउनेहरूलाई कति गाह्रो छ, बाहिर यत्तिको करोडौँको लाइक व्यापार भयो भन्नेहरूको पनि भित्री व्यथा कथा अर्कै छ, त्यो हामी सबैलाई थाहा छ। भनिसकेपछि एउटा विदेशमा रहेर नेपालीले नै नेपाली मुभी बनाएर विदेशमा पनि नेपाली मुभीको लागि चाहिँ एक किसिमको योगदान दिइराख्ने व्यक्तिहरूको वास्तविकता आज तपाईँहरू माझमा ल्याउने कोसिस गर्नेछौँ। यसको लागि आज मसँग हुनुहुन्छ प्रबल सोनाम घिसिङ हुनुहुन्छ, उहाँ चाहिँ विगत 24 वर्षदेखि नेपाली मुभीमै आबद्ध हुनुहुन्छ। उहाँको इन्ट्रेस्टको कारणले गर्दाखेरि पनि उहाँ हाल युकेमा बस्नुहुन्छ, तर युकेमा बस्दा बस्दै पनि आफ्नो बिजनेस, आफ्नो काम
थाती राख्दै उहाँले नेपाली मुभीलाई चाहिँ विदेशमा पनि अलिक सशक्त रूपले अगाडि बढाउनुपर्छ भनेर आफ्नो किसिमले 24 वर्षदेखि योगदान दिइराख्नु भएको छ। के साँच्चीकै उतातिर चाहिँ धेरै राम्रै भएर हो अथवा आफ्नो इच्छाले अगाडि बढिराख्नु भएको छ अथवा कस्तो छ त्यहाँको व्यापार होइन त्यहाँको माहौल कस्तो छ यिनै विषयमा कुराकानी गर्नेछौँ। आज मसँग हुनुहुन्छ, मैले अघि भनिहालेँ, प्रबल सोनाम घिसिङ हुनुहुन्छ। उहाँ मुभी डिरेक्टर प्रड्युसर दुवै हुनुहुन्छ। उहाँले अहिलेसम्म 5 मुभी बनाइसकिसक्नु भइसक्यो। अब अहिलेको मुभी चाहिँ चाँडै नै तपाईँहरू माझमा उहाँले ल्याउँदै पनि हुनुहुन्छ, यिनै विषयमा पनि कुराकानी गर्नेछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ। थ्याङ्क यू बहिनी। पनि अलिकति मैले ओपनिङमै जोडिहालेँ, हजुर, नेपाली मुभी इन्डस्ट्री नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले यहाँ चाहिँ यति क्रस गर्यो, यति व्यापार गर्यो भन्दाखेरि पनि त्यसको वास्तविकताभित्र अर्कै नै छ, हजुर, होइन? अनलाइनबाट बुक गरेर त्यो बुक भएको स्क्रिनसट गरेर राखेर भित्र आफ्नो चाहिँ बेग्लै पीडा बोकेर बाहिर हाँसो देखाउनु पर्ने अवस्था छ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने। हजुर, विदेशमा कस्तो छ? तपाईँ त अब लामो समयदेखि नेपाली मुभीलाई त्यहाँ पनि प्रमोसन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर आफ्नो इच्छालाई पनि पुरा गर्दै मुभीलाई पनि अगाडि बढाउँदै अगाडि बढिराख्नु भएको छ, होइन? कस्तो छ त्यहाँको माहौल चाहिँ? विदेशको माहौल युकेको माहौल यहाँको भन्दा फरक छ। बेसिकली हामी बाहिर चाहिँ विदेशमा चाहिँ हामीले आफ्नो मुभी, आफ्नो जुन एउटा कला सिर्जना छ त्यसलाई पैसामा भन्दा बढी हाम्रो आफ्नो सेन्टिमेन्टसँग जोडेर बनाउँछौँ र पैसामा खासै हामी दाँच्दैनौँ। त्यस हिसाबले हामीसँग करोडले कुनै अर्थ राख्दैन। तर सुरुका दिनमा एउटा भावनात्मक हिसाबले एउटा आफ्नो आफ्नै कथा, यो कथा लेखिरहँदा, यो फिल्म बनाइरहँदा आफ्नै चाहिँ विषयमा बोलिरहेको जस्तो र आफू जस्तै सराउन्डिङ व्यक्तित्वहरूको विषयमा भनिरहेको जस्तो हामीलाई आभास हुन्छ र यही विषयलाई लिएर हामीले अलिकति विकसित रूपमा उठान गरिरहेको अवस्था हो। र इभेन्चुली होइन अन्ततगत गएर त्यसको चाहिँ एउटा डेस्टिनेसन पुग्छ जहाँ पैसाको, जहाँ आर्थिकको अघिको करोडले अर्थ डेफिनेटली राख्छ नै। त्यो विषयमा हामी बिस्तारै आउँदैछौँ। सुरुका दिनमा एउटा सेन्टिमेन्टलाई जोडेर विदेशमा बसेर देशको पीडा खेपेर बनाइने फिल्म यहाँको ब्लकबस्टरको लागि अघिको यहाँले भन्नुभयो जस्तै जुन एउटा अर्थ राखेर बनाइन्छ त्योसँग डेफिनेटली फरक छ। र अहिले भने हामी एउटा कमर्सियल हिसाबले अघिको करोडसँग अर्थ राख्ने किसिमले हामी अगाडि बढ्दैछौँ र अहिलेसम्म आइपुग्दाखेरि अघि नै बहिनीले भन्नुभयो हाम्रो चाहिँ 24 वर्षको लगभग फिल्म मेकिङ को दौरान छ र यहाँसम्म आउँदा हामीले 5 फिल्मलाई ल्याइसकेको अवस्था हो। ओके, सुरुको मुभीबाट प्रफिट कति भएको थियो? सुरुको मुभीमा खासै प्रफिट भन्दा पनि मैले त्यतिखेर यो चाहिँ 2003 जुनमा रिलिज भएको थियो राइडिङ सहरमा, जहाँ तत्कालीन एम्बेसेडर सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो, उहाँको बाहुलीबाट यो इनागोरेसन भएको थियो। त्यतिखेर मैले भनेको थिएँ यो मुभी चाहिँ फाइदाको हिसाबले भन्दा पनि एउटा मोरल र नैतिकको हिसाबले बनाएको मुभी भएको हुँदा हामीले यसमा कुनै बजेटिङ र कुनै त्यस्तो खाले मुभीको आर्थिकलाई टार्गेट गरेका छैनौँ भनेर बनाएको थियौँ। तथापि अघि नै मैले भने यो मेनिका वाज फर्स्ट एभर मेड नेपाली मुभी इन द युके, है, युकेमा सबभन्दा पहिलोचोटि जमर्को गरेर बनाएको मुभी नै मेनिको मुभी हो। त्यो पनि नारी प्रधान, नारी प्रधान। यसको विषय खासै यसको विषयमा अलिकति म नारी प्रधान किन छ पनि म औल्याउन चाहन्छु। एउटा केटा हुन्छ, एउटा केटी कसैको घरमा, एउटा विदेशीको घरमा काम गरेको र त्यही सिलसिलामा युकेमा पुग्छ, उसको आफ्नो सम्बन्ध भएको, माया भएको, एउटा आफ्नो कसैलाई माया गरेको एउटा व्यक्ति, पुरुष व्यक्ति नेपालमै हुन्छ, उनीहरूको बिचमा समाजले एउटा डिस्टेन्स ल्याउँछ किनभने अमेरिकन अथवा एउटा विदेशीको घरमा बसेर काम गरेको केटी बिग्रेको हुन्छ, अर्थात् त्यो सफा हुँदैन, त्यो हाम्रो चाहिँ स्वीकारयोग्य हुँदैन, यो एक एक खाले त्यो ब्ल्याक थोट्स होइन, त्यस्तो थोट्स बोकेर उसलाई चाहिँ रिजेक्ट गरेको हुँदाखेरि पछि केटा पनि खोज्दै खोज्दै युकेमा पुग्छन्, त्यहाँ भेट्छन्। त्यहाँ भेट्दाखेरि
त्यो केटी चाहिँ एउटा सेक्सुअल्ली होइन उसले चाहेर होइन एउटा परिबन्धमा पारेर एउटा सेक्सुअली ट्र्यापमा पारेर उसको शिकार बन्न पुग्छ र त्यो नारीले चाहिँ म यो केटासँग बिहा गर्न सक्दिनँ किनभने म पवित्र छुइनँ र यो फिल्मले समग्रमा यसरी ट्र्यापमा पारेर यसरी भएका जुन एउटा सेक्सुअलिटीका जुन बिहेभ्सहरू छ जुन कार्यहरू छ यीहरू यसले जीवनसँग कुनै सम्बन्ध राख्दैन महत्त्व राख्दैन महत्त्व भनेको मन भावनाले राख्छ त्यसैले केटाले चाहिँ त्यस किसिमले तिमी कहिले पनि अपवित्र कहिले हुँदैनौ होइन तिमी चाहिँ जहिले पनि पवित्र नै छौ त्यस किसिमले तिमी कहिले पनि चाहिँ डिग्रेड हुँदैनौ तिमी निज हुँदैनौ बरु तिमी उच्च छौ भनेर त्यो नारीको त्यो प्रसङ्गलाई उत्थान गरेर त्यसलाई चाहिँ अझै निकै चाहिँ हाइटमा पुर्याएर यसलाई यस फिल्मले चाहिँ नारी प्रधान फेरि यही कुरा जोडिराख्दाखेरि त लाइक अब सेक्सुअल कुरालाई इजिली लिनुपर्छ आफ्नो ठाउँमा छ होइन तर यसैले फेरि अलिकति नेगेटिभ इम्प्याक्ट पनि त पर्ला नि त जस्तो जतिजनासँग रिलेसन राखे पनि भयो जतिजनासँग फिजिकल रिलेसन राखे पनि केही पनि हुँदैन टाइपको त्यो खालको कन्सेप्ट गयो भने त फेरि समाजमा अर्कै किसिमको प्रभाव पर्ने हो कि होइन यस्तो छ एउटा आफूले चाहेर हुनु र बाध्यताले हुनु अथवा कसैबाट हुनु त्यो फरक कुरा हो त्यसैले यो मेनिका फिल्मको कन्टेक्स्टमा चाहिँ उसलाई एउटा बाध्यताले ड्रिङ्क मिसाएर ड्रग फुवाएर उसलाई चाहिँ यस्तो हुँदाखेरि जब त्यो नारीको चाहिँ मेनिकाको आफ्नै होस् नारीको चरित्रलाई अथवा उसको क्यारेक्टरलाई चाहिँ सेक्ससँग नजोडौँ भन्ने नजोडौँ र त्यो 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 कसैबाट भएको सेक्सको आधारमा तिमी निज हुँदैनौ तिमी जहिले पनि उच्च नै हुन्छ तिम्रो नारीत्वको जुन एउटा सम्मान छ त्यो उच्च नै छ र रहनेछ त्यसैले तिमी चाहिँ राम्रो हो यो नारीलाई जुन नारीको एउटा विषय छ नारी हामी कति ठाउँमा कमजोर भनेर हामी भन्छौँ होइन त्यो होइन है नारी चाहिँ विशेष गरेर तिमी चाहिँ अझै ठुलो हौ तिमी पवित्र हौ होइन यस्तो कुराले तिमी कहिले पनि चाहिँ निज हुनु पर्दैन भन्ने सोचलाई लिएर बनाएको फिल्म थियो त्यो पछाडि तपाईँले कसुर बनाउनु भयो होइन त्यस्तै गरेर अर्को तपाईँले युटर्न बनाउनु भयो होइन ती लगायत अहिले पनि फेरि तपाईँको मुभी आउँदैछ अनि यो सबैमा आइपुग्दा तपाईँले भन्नुभयो कि अघि भर्खरै मात्रै मुभीमा खासै धेरै चाहिँ छैन भन्ने टाइपले मेरो एउटा सोख पुरा गर्नुपर्छ अथवा चाहिँ इन्डस्ट्रीको लागि मैले केही गर्नुपर्छ भन्ने किसिमले लागिरहेको छु भनेर भन्नुभयो होइन तपाईँले भने जस्तै करोडको कुरा आउँछ कुनै बेला त्यो करोड त्यति धेरै भ्यालु पनि नराख्ला तर रेगुलर फेरि त्यसैमा गइराख्दाखेरि त त्यो करोडले फेरि धेरै मिनिङ पनि राख्छ होइन त त्यो कलेक्सन गर्न पनि धेरै समय नै लाग्छ भनिसकिसकेपछि यो यात्रा चाहिँ कसरी तपाईँको लाइक पोसिबल भइरहेको छ कसरी गइरहेछ यो सबभन्दा त इट हेज टु कम फ्रम यो ब्लड है यो चाहिँ आफ्नो प्यासन आफ्नो मनभित्रै आउनुपर्छ किनभने आई थिङ्क आम फर फिल्म मेकिङ होइन मलाई त्यस्तो लाग्छ म जहिले पनि म फिल्मसँगै सुत्छु फिल्मसँगै उठ्छु होइन मेरो मैले हर व्यक्तिलाई मैले एउटा एक्टरकै रूपमा देख्छु हामी फिल्ममा उतार्छौँ र यो फिल्म बन्छ नउतारेका सडकमै छपुष्ट देखेकाहरू चाहिँ सबै हाम्रो रियल कलाकारहरू हुन् होइन अभिनय गरिरहेका छन् र आई सी एभ्री वान एज अ एक्टर होइन त्यही भएर अनि मलाई चाहिँ यो फिल्महरू एकदम बनाइराख्नु मनपर्छ यो चाहिँ मेरो एउटा चाहिँ मेरो प्यासनको कुरा रह्यो अर्को कुरा चाहिँ मैले फिल्म मार्फत मेरो समाजलाई विदेशी इदा स्वदेशप्रतिको जुन एउटा माया रहन्छ जहिले पनि एउटा खड्किरहन्छ मनमा र दिमागमा जहिले पनि हामी सोचिराख्छौँ यो कुरालाई केही हदसम्म होइन सन्तुलन ल्याउनको लागि फिल्म बनाएर अघि भने जस्तो रोइराख्नुभन्दा गाइराख्नु बेस होइन त्यही भएर बरु फिल्म बनाएर एउटा आफ्नो नेपाल र नेपालीत्व जुन हामी नेपाली जहाँ गए पनि हाम्रो संस्कार संस्कृतिसँगै जान्छ होइन विदाउट दिस वी क्यानट लिभ त्यही भएर यो फिल्म मार्फत सन्देश दिउँ यो फिल्म मार्फत सबैलाई बुझाउँदै जाउँ एउटा नारा हो एउटा यो पनि एउटा आन्दोलनै हो होइन विदेशमा नेपाली संस्कार संस्कृतिलाई जगेडा गरिराख्नु धर्मलाई चाहिँ उजागर गरिराख्नु फिल्म मार्फत भनेको चाहिँ एउटा ठुलो आन्दोलनै हो एक किसिमको यो यो चाहिँ यो फिल्मिक आन्दोलन भन्नु मिल्ला होइन त्यसरी पनि हाम्रो सबैलाई उजागर गरेर एउटा नेपाल के हो नेपाली के हो यसको संस्कार संस्कृति जीवनशैली के हो कुरालाई पनि चाहिँ भनौँ न एक किसिमको सहयोग पुग्नेछ एक त आफ्नो प्यासन रह्यो अनि अर्को कुरो निरन्तर लागिरह्यो भने एक दिन यसले आफ्नो गन्तव्य पुरा गर्न सक्नेछ र अघिको करोड त्यहाँनिर जोडिन सक्छ भन्ने एउटा आशा कता धिपधिपे पनि रहन्छ होइन र यसरी नै अगाडि बढिरहेका छौँ र जतिखेर पनि फिल्म बनाउँछौँ ब्यालेन्समा बनाउँछु होइन
मलाई साथीहरूले अरूहरूले भन्थ्यो, ओहो यो यो फिल्म तिमी फाइदा भयो कि क्या हो, फिल्म फेरि अर्को फिल्म बनायो, ओ फेरि अर्को फिल्म बनायो, झनै फाइदा भएपछि क्या हो भन्ने कुराहरू पनि उहाँहरूले नगर्ने होइन. फिल्म अब सानो कुराले बन्दैन है, यो सानो मुटुले सानो किसिमको सोचले बन्दै बन्दैन. मैले यति फिल्म बनाइरहँदा कति धेरै किसिमको समस्याहरू मैले चाहिँ खेपिरहेको छु होइन, फाइनेन्सियली होस्, अब फ्यामिली वाइज होस् होइन, अब टाइम दिन सकिँदैन, फ्यामिली छ, बिजनेस छ, बिजनेसमा गइराख्न सकिँदैन, धेरै कुराहरूको यसमा चाहिँ प्रब्लमहरू छ. त्योहरू हुँदाहुँदै पनि अघि भने जस्तै यसको एउटा आफ्नै नारा छ, यसको आफ्नै एउटा सिद्धान्त छ होइन, आफ्नो देशप्रति आफ्नो संस्कार संस्कृतिप्रति केही योगदान पुऱ्यौँ र आफ्नो प्यासन एकतिर छ र अर्कोतिर आई एम स्टिल ओके आई क्यान ड्राइभ अन होइन भने जस्तो भएर पनि बनाइरहेको. भनेपछि परिवारबाट चाहिँ कतिको सपोर्ट छ? अघि अलिकति समस्याकै कुरा हेर्यो, टाइम नदिने त कुरा भइ नै हाल्यो. अब सधैँभरि लसैमा मात्रै जान्छ अथवा त्यहाँबाट प्रफिट हुँदैन भनेदेखि घाटाको व्यापार कसैले पनि गर्दैन पनि होइन. तपाईँलाई चाहिँ त्यो घरिघरि घाटाकै व्यापार गर्नलाई चाहिँ परिवारको कतिको सपोर्ट छ त? अनि मलाई एकदमै सपोर्ट छ. कतिले त भन्थ्यो मेरो वाइफलाई, श्रीमतीले देखेपछि अनि हिरोइन चाहिँ उहाँ हो कि क्या हो भन्थे होइन, किनभने यिनीहरू लग्न सक्ने नि मिलाएर फिल्म बनाउँछन् कि क्या जस्तो होइन. तर मेरो श्रीमतीबाट चाहिँ एकदमै सपोर्ट छ, विशेष गरेर उसको पीडा, उसको पीर कतै छ भने कसैले तिमीलाई नराउनु भन्ला कि होइन, तिम्रो फिल्म चाहिँ सक्सेस नहोला कि अथवा कतै बिग्रिहाल्ला कि भन्ने एउटा कुराको पीडा हो. र त्यस बाँकी चाहिँ राम्रो गर, राम्रो गर्नुपर्छ, यु क्यान डु बेटर होइन, सधैँभरि त्यस्तो किसिमको ऊ चाहिँ सपोर्ट छ. वेन आई कम ब्याक फ्रम माई सुट एन्ड गेट इन देयर होइन, त्यस्तो खालको केही छैन. जे सिम्पल, कहिलेकाहीँ पिर गर्नु स्वाभाविकै हो, कस्तो भइरहेछ, वाट इज गोइङ अन होइन, त्यो त्यो बाहेक सबै कुरामा सपोर्ट. नर्मली मुभी बनाउँदा मिनिमम कतिदेखि कतिसम्म बजेट तपाईँले लगानी गर्नुभएको छ अहिलेसम्म? मेरो चाहिँ 50,000 pounds चाहिँ मेरो मिनिममै हो त्यो बेलामा. तर अहिले चाहिँ यो वुडल्यान्डको लागि चाहिँ हामीले 300,000 बजेट छुट्याएको थियौँ. त्यसमा अब चल्दैछ होइन, स्टिल अन गोइङ होइन, नट फाइनलाइज डेट, अब कति कतिमा गएर टुङ्गिन्छ. अहिले चाहिँ सबभन्दा ठुलो बजेटमा अहिलेसम्म आएका हौँ. त्यो बनाउँदै हुनुहुन्छ? हजुर. त्यो त्यो बनाइसकिसकेपछि त्योबाट एक्सपेक्टेसन चाहिँ कतिको राख्ने त? यस्तो छ, अघि करोडको कुरा हाम्रो निकै टाढा छ. मैले फिल्महरू यसरी बनाइरहँदा मेरो मनमा एउटा सोच के आयो भने, आफूले भनौँ न आफूभित्रको त्यो प्यासनलाई होइन, त्यो कुरालाई मैले मेरो प्रोफेसनमा बदल्यो भने कति आनन्द हुन्थ्यो होला होइन. म त एकजना मान्छेले नाचि मात्रै रहनु मन लाग्छ होइन, नाचेर त खानु पाउँदैन, काममा जानु पऱ्यो. तर त्यो नाचिराख्दाखेरि पैसा आइराख्यो भने त उसलाई त त्योभन्दा ठुलो के चाहियो होइन. त्यस हिसाबले म फिल्म बनाइरहँदा प्यासन र मैले आफ्नो समाजलाई योगदान दिन खोजिरहँदा त्यसबाट पनि मलाई पैसा आइरह्यो भने त्योभन्दा राम्रो कुरा अरू के छ त होइन. त्यस हिसाबले त्यसको विकल्प के छ भन्दाखेरि, मस्ट रिसर्च द के अरे मार्केट होइन. अब यो कहाँ चाहिँ हामीले मार्केटिङ गर्न सक्छौँ, यो फिल्मलाई कहाँ बेच्न सक्छौँ, कसले किन्छ हाम्रो फिल्म होइन. मैले युट्युन फिल्मलाई त नेपालमा 2015 अधिराज्यभरि नै चलाएकै हो. त्यसबाट अघिको करोड जोडिन्न भन्ने कुरा मलाई स्पष्ट भयो. 10 lakh rupees मैले दिएको, 10 प्याकेट डिस्ट्रिब्युटर साहबले राखेर अल द बेस्ट भनेर गएको, अहिलेसम्म 10 paisa पनि आएको छैन, रिटर्नै आएको छैन. आएको छैन, पैसा त केही थिएन. त्यही राम्रो साथी डिस्ट्रिब्युटर पनि विमुख भइदिए, ए उहाँसँग पैसा सँगसँगै उहाँ पनि जानुभयो होइन. त्यस हिसाबले एउटा के भन्यो, त्यो त एउटा अनुभव मात्रै हो होइन. पैसा भन्ने कुरा आज छैन भोलि हुन्छ, भोलि हुन्छ भोलि छैन पर्सि हुन्छ होइन. तर पनि यसको एउटा कन्सटेन्ट मार्केट कहाँ छ त भन्दाखेरि, यो पटक चाहिँ धेरै ठाउँमा रिसर्च गरेर इन्टरनेसनल लेभलमा जुन मार्केटहरू हामीले पायौँ भेट्यौँ होइन, ठुल्ठुलो प्लेटफर्महरूमा चाहिँ फिल्म पिस हुने भयो, ठुल्ठुलो मार्केटमा चाहिँ हाम्रो फिल्म जाने भयो, त्यो कुरा सबै समग्र भए पछाडि चाहिँ अनि अब चाहिँ फिल्म बनाऊ, अब चाहिँ लेट्स गो फर कमर्सियल्ली भनेर चाहिँ अहिले वुडल्यान्ड चाहिँ स्पेसली कमर्सियल हिसाबले आइरहेको छ. कति एक्सपेक्टेसन राख्नु भएको छ? जस्तो अब तपाईँले राम्रै अमाउन्टको टार्गेट राख्नु भएको रहेछ बनाउनकै लागि पनि होइन. सो अब त्यहाँबाट एक्सपेक्टेसन चाहिँ रिटर्न चाहिँ कति आउला जस्तो लागेको छ? हाम्रो चाहिँ लगभग ब्रेक इभन चाहिँ अलरेडी
सुरक्षित छ, इट्स अलरेडी ग्यारेन्टेड होइन, जति हामीले लगानी गरेको छ त्यो चाहिँ हाम्रो अलरेडी ग्यारेन्टेड छ हाम्रो यो युके फिल्म इन्स्टिट्युटबाट नै होइन, किनभने यो चाहिँ थिएटर रिलिज हुन्छ, अल ओभर युके रिलिज हुन्छ, त्यसपछिबाट अनि यसको लागि हामीले नेटफ्लिक्ससँग कुरा गरिरहेको छ, हाम्रो एग्रिगेटरहरू छ होइन, अब एमाजोनमा त हामीले पहिले पनि बेचिसकेको हो होइन, एमाजोन त वान अफ आवर बायर्स नै भयो, हामीले सिधै पिच गर्ने एउटा प्लेटफर्म पनि भयो, त्यसपछिबाट युकेमै पनि बिबिसी छ, कुरो भइरहेको छ, स्काईसँग कुरो भइरहेको छ, मात्र डिलहरू मिलिरहेको छैन, अब उनीहरूलाई हाम्रो फाइनल प्रोडक्ट हामीले बुझाउनु पर्छ, त्यसो हुँदाखेरि अहिले तुरुन्तै हाम्रो नेपालमा जस्तो अहिले यो फिल्मले यति करोड कमायो यति हप्ता चल्यो भन्ने त्यस्तो हुँदैन, त्यहाँ चाहिँ तपाईँको यु हेभ टु डिल इट होइन, अब कतिमा बेच्ने तपाईँको डिस्ट्रिब्युसन राइट्समा डिजिटल राइट्स कति हो होइन, अनि त्यसपछिबाट तपाईँको अब थिएटर राइट्स कति राख्ने कति दिने होइन, मैले नेटफ्लिक्सले दियो भने मैले कुन कुन राइट्स मात्रै दिने हो, नेटफ्लिक्समा दिएपछि मैले युट्युबले बेच्न पाउने कि नपाउने, यावत कुराहरू धेरै कुराहरू छ त्यहाँभित्र, त्यसो तपाईँले सिधै त्यो सेल गरेर लिने कुरा भयो त्यहाँ चाहिँ, त्यो इभेन्चुली गएर गर्ने चाहिँ त्यही हो, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो नेपाली समुदायहरूलाई थिएटरमा अथवा कहीँ लगेर तपाईँले हजुर यो चाहिँ युकेको यो फिल्मले चाहिँ सबै टुर गर्छ, मैले भने फिल्मको भविष्य एकदमै राम्रो छ है, मैले यसो भनिरहँदा अलि अनुभव नभएको साथीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्छ, म भन्छु मैले हलिउडको मुभी एउटा खेलेको थिएँ है, मलाई अर्को दुई चार हाम्रो नेपाली साथीहरू पनि हुनुहुन्थ्यो, हामीले 2018 होला ब्ल्याक नर्सिसस भन्ने मुभीमा मैले एक्ट गरेँ, 200-250 चाहिँ क्रु नै हुन्थे है, त्यो बेलामा मैले उहाँको थुप्रै मान्छेहरूसँग होइन त्यहाँको अब सम्बन्धित डिरेक्टर नै भए, त्यसपछिबाट अब त्यो एकाउन्टिङ सम्बन्धी अब त्यहाँको चाहिँ मार्केट टिम हुन्छ नि त, त्यहाँबाट मैले के बुझेँ भने एकजनाले भन्नुभयो यु मेक यो फिल्म फर वान्स होइन बट यु सेल इट फर हन्ड्रेड्स एन्ड थाउजन्ड्स टाइम रे, त्यति स्लटहरू हुन्छ अरे, त्यो मुभी दिनै सकिरहेको छैन अरे कि उहाँहरूले होइन, अब अहिले हामीलाई त्यसको रोयल्टी आउँछ होइन, मैले यो कहाँ कहाँ चाहिँ बेच्छ त, अब यसरी बनाएको मुभी कसरी चाहिँ मार्केट गर्छ भनेर यसो सोद्धाखेरि अनि उहाँहरूले चाहिँ अस्ट्रेलिया क्यानाडा युएसए युरोपको लागि त छैन, अमेरिकाको लागि मात्रै हो अरे अहिले, त्यति त उनीहरूले त्यो फिट गर्नै सकेको छैन अरे, भनेपछि यति धेरै ठाउँहरू छ, यु ओन्ली मेक वन्स देन यु सेल मेनी मेनी टाइम्स एन्ड मेनी प्लेसेस, भनेपछि त्यताबाट पनि राम्रो इन्कम हुने रहेछ नि त, अहिलेको अहिलेको हाम्रो इन्कम भनेको अहिलेको डाइरेक्ट जुन फाइनेन्स रिकभरी रिसोर्सेस भन्ने फिल्मको लागि चाहिँ बाहिरबाट नै हो, सेलिङबाट नै हुन्छ, अनि हामी ठुल्ठुलो प्लेटफर्महरूमा पिच गर्छौँ, भनेपछि नेपालमा जस्तो अब एउटा मुभी बनायो घर खेत बेचेर फेरि विदेश जानुपर्ने अवस्था चाहिँ त्यहाँ नआउने रहेछ प्रोड्युसरलाई, सेभै हुने रहेछ होइन, हिजोको दिनसम्म मैले 18 मुभी बनाउँदाखेरि यति राम्रो मुभी बनेको छ, यो एमाजोन प्राइममा छ, यति राम्रो मुभी बनेको छ जसलाई चाहिँ नेपालमा ल्याउने माहौलै बनेन, किनभने पेन्डेमिक नै हाल्यो त्यसपछिबाट तहस नहस सुरु भयो, त्यसरी घरमा बसिराख्नुभन्दा अनि मैले चाहिँ एमाजोन प्राइममा बेच्दै होइन, त्यसपछिबाट यता आउँदाखेरि जुन एउटा माहौल छ अहिले फिल्म हेर्ने मान्छेहरू भनौँ न देशमा भन्दा विदेशमा बढी छन् है, किनभने उहाँहरूले बरु देशमा हेर्दैन थियो होला तर विदेशमा गएपछि नेपाली फिल्म रुचाउँछन्, अघि नै मैले भने एउटा एक खाले नेपालीपना मनमा खट्की नै रहन्छ होइन, तपाईँ जता जानु इङ्ग्लिसै बोलिरहेको हुन्छ, इङ्ग्लिस नै खाएर आउँछ होइन, इङ्ग्लिसै ओर्ने इङ्ग्लिस नै ओछ्याउनु भइरहेको हुन्छ, त्यस्तो अवस्थामा कता नेपाली चाहिँ एउटा भाषामा होइन यस्तो खालको एउटा आउँदाखेरि एउटा नेपालीपनलाई क्याप्चर गरेर गरेर प्रस्तुत गर्दाखेरि एउटा आफ्नो जस्तो फिल हुने, ओहो फेरि नेपाली मुभी हो हेर्न जाउँ न भन्ने टाइपको पनि त होला नि त विदेशमा त होइन, हुन्छ होइन, अरू मुभी नहेरे पनि यो त हाम्रो नेपाली हो है हेर्न जाउँ न भन्ने होला नि त, त्यसले गर्दा त प्रड्युसरलाई त राम्रो इन्कम हुन्छ होला नि, पक्कै हुन्छ, त्यो नहुने कुरै छैन, किनभने त्यहाँको जुन टिकटहरू होइन उनीहरूले चाहिँ बाय गर्छ त्यो टिकटै महँगो हुन्छ कम्पेयर टु हियर होइन, अब द्याट्स लट अफ मनी अलरेडी होइन, त्यस्तो छ, कतिसम्म बेच्नुहुन्छ तपाईँले त्यो टिकट त्यहाँ, हाम्रो त्यहाँ अहिले चाहिँ हामीले वुडल्यान्डको लागि चाहिँ 50 पाउन्ड राखेका छौँ, 50 पाउन्ड भनेको नेपाली लगभग कति जति भयो, 50 पाउन्ड भनेको नेपाली त होला नि 8,000 जति, 8,000 जति धेरै हेर्छन् नेपालीले, हेर्छन् नेपाली मुभी भनेर नेपाली क्रिएसन भनेर नेपाली पनलाई दिएको, नेपाली पनलाई हामीले बनाएको फिल्म माया गर्नुपर्छ यो हाम्रो हो भन्ने एउटा, र अर्को चाहिँ
तपाईँले टिकट बेच्न खोज्दाखेरि लिएन भने किन नलिने भन्ने कुरा पनि हुन्छ होइन. उहाँहरूले एउटा आफैले आफ्नै उसले चाहिँ मोरल्ली आफ्नो एथिक्सले नै किन्नुपर्ने हुन्छ कि. युकेमा बस्ने एउटा नेपालीले अथवा देशको कुनै पनि कुनामा बस्ने एउटा नेपालीले विदेशमै धेरै तपाईँहरूले लाइक अब पब्लिक गर्नुहुन्छ अथवा त्यहीँ देखाउनुहुन्छ नि त, सो गर्नुहुन्छ नि त होइन. अब यो वर्ल्ड वाइड रूपमा जाला, त्यो आफ्नो ठाउँमा छ. 8,000 तिरिसकिसकेपछि तपाईँको मुभीले उहाँलाई दिन्छ चाहिँ के त? हाम्रो मुभीले उहाँहरूलाई मुभीले के दिन्छ होइन, एउटा बेसिक कुरा, एउटा इन्टरटेनमेन्ट कुरा हो होइन. त्यसपछिबाट यही वुडल्यान्डको चाहिँ कुरा गर्नुपर्दाखेरि यो वुडल्यान्ड मुभीले चाहिँ उहाँहरूलाई आँसु पनि दिन्छ, हाँसो पनि दिन्छ, हाँसो भन्दा पनि आँसु बढी दिन्छ होइन. त्योभन्दा बढी उहाँहरूको टाउको दुखाउँछ. टाउको दुखाउनलाई 8,000 तिर्ने? हजुर, यो यस्तो खालको एउटा प्लेजेन्ट पेन भन्छ नि त होइन, एकदम मिठो खालको टाउको दुखाए कि. त्यो फिल्म हेरिरहँदा उहाँहरूको टाउको रिङिरहेको हुन्छ, फिल्म कतिखेर सक्यो थाहा पनि हुँदैन. उहाँको 8,000 रुपियाँ कतिखेर चढ्को थाहै हुँदैन त्यहाँ. उहाँ त्यो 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 सोच नै बोकेर जानुहुनेछ कि. त्यति साह्रो रिङ्गाएर बनाएको फिल्म चाहिँ यो चाहिँ. यो चाहिँ एकदमै एब्सोल्युटली डिफ्रेन्ट है, एब्सोल्युटली डिफ्रेन्ट प्लटिङ्स. नो वान क्यान टेल वाट्स गन ह्यापन होइन. यो चाहिँ यस्तो खालको बनाएको छु, पुरै टोटली सस्पेन्स, एकदमै सस्पेन्स तपाईँको. यो मैले सुरुमा स्क्रिप्ट मैले यहाँको नेपालको ठुल्ठुलो कलाकारहरूलाई, साथीहरूलाई पनि होइन, अभिनेताहरूलाई पनि मैले एकचोटि अप्रोच गरेको थिएँ अनि उहाँहरूबाट एकदमै राम्रो फिडब्याक आएको. तर कतिले चाहिँ यो फिल्ममा काम गर्न चाहनुभएको पनि थियो, तर समयको अभावले गर्दा, हामीले पर्खन नसक्नुकोले गर्दा जुटेन, त्यो अलग्गै कुरा हो. तर समग्रमा एभ्रिबडी लाइक्स इट होइन, त्यो स्क्रिप्ट लेभलबाट नै. र यति राम्रो चाहिँ जुन प्रेजेन्टेसन छ होइन, अहिले म भर्खरै त्यो साथी कहाँ त्यो कलर ग्रेडिङ जुन फाइनल गरेर आउँदै थिएँ अनि साथीले भन्नुभयो यो बडा मजाको फिल्म भयो यो पटक. अहिलेसम्म पनि उहाँले नै गर्नुभएको थियो कलर ग्रेडिङ चाहिँ, मेरो मेनिकादेखि अहिलेसम्म उहाँले नै गर्नुभयो. अनि मलाई उताको स्टुडियोमा पनि मागिरहेको थियो, मैले पनि होइन यो एउटा पिस चाहिँ म आफै गराउँछु भनेर लिएर आएको थिएँ. अनि उहाँले पनि त्यस्तो भन्नुभयो र जस हौसला अझै पनि मिलेको छ होइन, एकदम राम्रो छ. 8,000 पाउने चाहिँ. कहिले रिलिज हुँदैछ यो? मैले हामीले चाहिँ जुनमा रिलिज गर्ने भनेका छौँ. हामी कहाँ डेट फिक्स भइसकेको, डेट फिक्स भएको छैन. अहिले यसको ब्याकग्राउन्ड साउन्ड स्कोरिङहरू लगभग फाइनल स्टेजमा छ र डबिङहरू सबै सकिसक्यो, यसको कलर ग्रेडिङ, यसको टाइटलिङहरू सबै भइसकेको छ. र हामीसँग चाहिँ अहिले यो मुभीको लागि चाहिँ हामीसँग प्रड्युसर दावा स्याङ्बो, कर्म गुरुङ, पूर्ण पाखरिन, त्यसपछिबाट अर्को साथी हुनुहुन्छ नरेन्द्र पुडा सैनी, नरेश पुडा सैनी, अनि त्यसै गरेर तारा दुमी राई, रचना राई, उहाँहरू सबै बिजनेस पर्सनहरू हुनुहुन्छ, सबै बिजनेसमा होइन आबद्ध हुनुहुन्छ धेरै समय अगाडिदेखि. उहाँहरूको नाम लिनु पाउँदा गर्व लागेको छ र उहाँहरूले 300,000 पाउन्ड चाहिँ अब एलोकेट गर्नुभएको छ है. अब म चाहन्छु कमै खर्च गरौँ, तर चाह्यो भने स्टिल ल्याएर युज गर्न सक्ने बनाउने चाहिँ त्यो त्यो सिचुएसन चाहिँ छ. भनेपछि टिम डरै छ होइन. अब तपाईँ डिरेक्टर भएको हिसाबले पनि त्यसलाई कसरी चाहिँ मोबिलाइज गराउने होइन, कतिको त्यहाँ चाहिँ क्वालिटी दिने भन्ने कुरा तपाईँको हातमा पनि रह्यो कति कुराहरू होइन. हुन त यो समग्र टिम वर्क पनि हो. अब यहाँ एकजनाले मात्रै गरेर पनि हुँदैन, कलाकार पनि त्यही अनुसारको छान्नु पऱ्यो. तपाईँले भन्नुभयो यति बिग अमाउन्टमा चाहिँ तपाईँहरूले लगानी लगाएर मुभी बनाउँदै हुनुहुन्छ भनिसकिसकेपछि, नर्मली नेपालमा चले चलेको कलाकारहरू लगेर पनि बनाउन सकिन्छ भन्ने खालको पनि त्यो कहिले कहिले टिममा छलफल हुन्छ कि होइन? उतै चाहिँ हाम्रैतिर चाहिँ युकेमै दक्ष नेपालीहरू छन् होइन, जोसँग ट्यालेन्ट छ, जोसँग चाहिँ तपाईँको कलाकारिताको हुन्छ नि एक एक चिजहरू पाइन्छ भनिसकेपछि कि नेपालबाट लग्ने भन्ने हिसाबले चाहिँ तपाईँहरू त्यसरी बनाइराख्नु भएको होइन. यसो हाम्रो फर्स्ट प्रायोरिटी जहिले पनि नेपालमै हुन्छ. हामी नेपालकै फिल्म र नेपालकै नेता अभिनेताहरू होइन कलाकारहरू उहाँहरूबाट हामी प्रेरित छौँ होइन. उहाँहरू हाम्रो अग्रज नै हुनुहुन्छ, उबेलादेखि नै उहाँहरूकै फिल्म हेरेर हुर्केको हौँ र उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिने भन्ने त हाम्रो फर्स्ट मेन्टल सोच नै हो. तर अफोर्ड गर्न सक्छ. रोक्यो चाहिँ केले? रोक्यो चाहिँ केले भन्दा टाइम नै भनौँ होइन. उहाँहरू धेरै आफ्नै फिल्महरूमा धेरै व्यस्त हुनुहुन्छ, धेरै नै बिजी हुनुहुन्छ.
त्यही पनि अगाडि नै तपाईँहरूले लाइक अब त्यो एग्रिमेन्टहरू गराउनु भयो भनेदेखि त डेफिनेटली युकेमा गएर मुभी खेल्ने रहर कसलाई हुँदैन होला र तपाईँहरूको स्क्रिप्ट राम्रो छ होइन, पेमेन्ट पनि डेफिनेटली राम्रो कलाकारले राम्रै नै लिनुहुन्छ, पाउन पाउनुहुन्छ भनेपछि त जो पनि जान इच्छुक हुनुहुन्छ तपाईँले नै चाहिँ अलिकति मिनिमाइज गर्नलाई त्यो मन नगरा हो कि होइन? मैले अप्रोच गरेकै हो तर उहाँहरू व्यस्त हुनुहुन्थ्यो। नर्मली के हुन्छ भने जुन एउटा टाइमिङ जुन एउटा फ्रेमिङ हुन्छ नि होइन, त्यो टाइम फ्रेम चाहिँ अब हामीसँग म्याक्सिमम 1.5 वर्षै हो है, 1 इयरदेखि 1.5 इयर्समा त हामीले फिल्म बनाउँछ है साथी हो, अब फिल्म सुरु हुन्छ है भन्ने डिस्ट्रिब्युट लेखेपछि विथइन अ इयर हाम्रो मुभी आउनुपर्छ। हाम्रो मेन टार्गेट चाहिँ अहिले के हो भने वी मस्ट प्रड्युस एटलिस्ट 2 मुभिज इन अ इयर होइन, 2 मुभी त हामीले 1 वर्षमा, अब हाम्रो यो जुनमा गएपछि हामी फेरि डिसेम्बरमा अर्को मुभी रिलिज गर्छौँ। यो चाहिँ किनभने निरन्तरता, यसले चाहिँ एउटा निरन्तरता भए पछाडि चाहिँ यसले चाहिँ दर्शक माझमा आफ्नो ठाउँ बनाइराख्छ होइन, ठाउँ बनेपछि आफ्नो चाहिँ बन्छ नि हरेक कुराहरू बिस्तारै पकड बढ्दै जान्छ। अनि चलेको कलाकारले ल्याउनुपर्छ भन्ने हाम्रो अघिको फर्स्ट प्रायोरिटी नभएको होइन, तर पाउँदै नपाएपछि के गर्ने अनि भ्याउँदै नभ्याएपछि के गर्ने, अनि म भन्छु आज चलेका हिजो नचलेकै थिए होइन, त्यसैले आज हाम्रो कलाकारहरू नचलेका होला भोलि चल्छन्, तर निरन्तरता हुनु पर्यो। मैले त्यही भने क्वालिटी यतै छ भनेपछि उताबाट किन दुःख गर्ने भन्ने खालको पनि त होला एउटा कुरा, त्यो पनि एक खालको सोच। तपाईँ एज अ एउटा डिरेक्टर होइन, क्वालिटीलाई फोकस गरिराख्नु भएको छ कि अहिले चाहिँ जस्तो अब इकोनोमिक कुराहरूलाई चाहिँ फोकस गरिराख्नु भएको छ? अहिले चाहिँ हामी इकोनोमिकले त मैले भने 300,000 कोही भन्दा कम छैन होइन, एट द एन्ड अफ द डे दिस इज गोइङ डाउन टु द प्रप्स, डाइरेक्टर्स, कन्सेप्ट, लाइट्स, अल द टेक्निसियन्स एन्ड एभ्रिथिङ होइन, र त्यो मौजुद गरेर गरे पछाडि आएको परिणाम वी आर सो ह्याप्पी एन्ड वाट वी डिड इज वी आर भेरी ग्ल्याड फर इट होइन, हामी चाहिँ एकदमै खुसी छौँ किनभने हामीले हाम्रो म जहिले पनि भन्थेँ हुन त अब भगवान् टाढै हुन्छन् होइन, पाहुना टाढै हुन्छन्, हुने करेसाको त भूत नै हो, त्यही भूतलाई भगवान् बनाउन सक्यौँ भने होइन यो त झनै पो राम्रो हुने रहेछ भन्ने एउटा एक खालको सोच त मसँग छ नै। ओके, जस्तो मुभी नेपाली मुभी इन्डस्ट्रीमा नि एक एक किसिमको दर्शकको एउटा गुनासो अथवा चित्त दुखाइ, ऊ बेलादेखि अहिलेसम्म हेऱ्यो कथावस्तु रिपिट जस्तो एकै किसिमको होइन, एउटै कथावस्तुलाई उठान गर्ने अलिकति वे मात्रै डिफ्रेन्ट बनाइदिने, त्यसले गर्दाखेरि पनि दर्शकहरू अलिकति आजित भएर नेपाली मुभी त्यति धेरै हेर्नै छोडिसके मान्छेले होइन, एक किसिमको नेपाली भन्ने बित्तिकै यो चाहिँ भर्ने टाइपको, हुन त त्यो बेग्लै किसिमको एउटा माया छ, ममता छ, तपाईँले भने जस्तै विदेशमा भएपछि झनै नेपालीपनलाई आफ्नो सम्झेर त्यहाँ हेर्न जाने त छ नै, तर नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि चाहिँ नेपाली मुभी भन्ने बित्तिकै खासै यो छैन क्वालिटी भन्ने टाइपको आउँछ। अब किनभने अब समयअनुसारै सबै कुरा चाहिँ अपग्रेड भयो हुँदै गएको अवस्थामा त दर्शकले त त्यो चाहन्छ नि त, हेर्न खोज्छ नि त, तर त्यो नपाउँदाखेरि दर्शक चाहिँ अलिकति खल्लो मन बनाएर अहिले चलेको मुभी भनेको हेरेर फिर्किनेहरूको अनुहार पनि अधरै देखिन्छ क्या होइन, यो चाहिँ किन भइरहेको जस्तो, त्यो त तपाईँहरूको त्यहाँ पनि त लागु होला होइन, त्यहाँ भलै हेर्लान् मान्छेले यो नेपालीपन हो हामीले हेर्नुपर्छ, तपाईँले भने जस्तो जताततै इङ्ग्लिस बोलिरहेको हुन्छ अथवा त्यहीँको ल्याङ्ग्वेजहरू बोलिराख्दाखेरि नेपाली मुभी एउटा 2 घन्टा 2.5 घन्टा 3 घन्टाको हेर्न पाउँदाखेरि अथवा त्यहाँ नेपालीपन त हुन्छ, कथावस्तु पनि नेपाली नै हुन्छ भनिसकेपछि त्यसलाई एउटा माया गर्नुपर्छ भन्ने किसिमले नि उहाँहरू जानु त होला, तर सधैँ सिमिलर टाइपको उबेला नेपालमा हेर्दाखेरिको मुभी त्यहाँनिर गएर हेर्दाखेरिको मुभी पनि एउटै एउटै खालको कथावस्तु भयो भने त त्यति धेरै मजा नआउला नि त, यो चाहिँ किन भइरहेको छ खास कि हामीले क्रिएसन गर्नै नसकेको हो कि के यो मेकिङ इन नेपालको कुरा गर्नुभएको? दुबईतिर यसले त उता पनि छुन्छ होला नि त, नेपालको मुभीहरू उता आउँछन् नआउने होइन, यति नै यति धेरै मुभीहरू आउँछन् तर सबैको गुनासो त अघि यहाँले भन्नुभएको जस्तै होइन, किनभने एउटै प्याटर्नको एउटै टाइपको सिमिलर सिमिलर होइन, त्योहरू छन् अघि भने जस्तो नौनु मामु भन्दा कानु मामु बेस्ट होइन, र अहिलेसम्म आउँदाखेरि धेरै एकै खालको फिल्महरू देखाइरहेको छ द्याट इज फर स्योर, अनि अर्को कुरा चाहिँ कता कता के पनि सुन्छौँ भने त्यो एकै मूलधारको फिल्महरू हेरिरहँदा अनि त्यो कथावस्तुहरूलाई हेरिरहँदा हामी त फेरि 50-60 वर्ष पछाडि पुर्याएछ यो फिल्मले भने जस्तो आवाज पनि हुन्छ। जुन बेला मेरो बुवा प्राणपञ्च हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ गाउँ गाउँमा चुनाव हुन्थ्यो, भोटको लागि लड्थ्यौँ पिड्थ्यौँ होइन, उता खोला पारी खोला वारी हुन्थ्यौँ, हिजोआजको फिल्ममा त्यस्तोहरू देखिन थालेको छ, कतै हामी आर्न्ट वी गोइङ ब्याक नाउ होइन, अब के भइरहेछ जस्तो एक किसिम, अनि
कता कता भर्खर मैले एउटा फिल्म हेरेको थिएँ नेपालमा, हलमै गएर हेरौँ न त भनेर हेरेको थिएँ, त्यहाँ पनि हामी एउटा अश्लीलतालाई लिएर गाली गर्छौँ होइन, त्यो कुरामा हामी निकै संवेदनशील भएर सोच्छौँ, तर अहिलेका फिल्महरू यति गति छाडा पनि रहेछन् होइन, तर त्यसले हाम्रो समाजले सहजै लिएको पनि मैले पाएँ होइन, र द्याट इज अल्सो होइन, नामै भनिदिनुहोस् न कुन मुभी, अनि म नाम नभनौँ कस्तो भने के विषयवस्तु यो मलाई कुन कुराले पीडा पुर्यायो भने यो मेरो मानसपटलमै नभएको मेरो सोचमै नभएको कुराले एउटा ब्याड नेगेटिभ कुराले मेरो माइन्डमा बास लियो, मैले त्यो मुभी नहेरेको भए त्यो कुराले मेरो यो मेरो दिमागमा चाहिँ बास बस्ने थिएन कि, दिस इज नट प्रिन्टेड इन माई माइन्ड होइन, नेभर, अब यो कहिले पनि मेरो दिमागबाट बाहिर आउँदैन होला। 10 वर्षको बालिकालाई विवाह गरेर है हातमा दुध बोकेर तिम्रो श्रीमानलाई देऊ भन्दाखेरि त्यो नानीले बिचरा श्रीमान भन्ने शब्दै बुझ्दैन, ए त्यो जुङ्गे दाई हो भनेर भन्छ होइन, त्यसो नभन त्यो तिम्रो हस्बेन्ड हो भनेर चाहिँ पठाउँछ त्यो 10 वर्षको नानी, उसले कति इनोसेन्ट होला त होइन, त्यो 10 वर्ष नानी यसरी दुध दिएर उसलाई बेडमा राखेर जब हस्बेन्डले यत्रो जुङ्गामुठे हस्बेन्डले त्यो 10 वर्षको बालिकालाई छाम्न थाल्छ नि, उसको हातको चुरो फुकाल्छ होइन, अब यु क्यानट इमेजिन दिस, नो वे इन दिस वर्ल्ड है, त्यस्तो कुराहरूले यति आजित बनायो, यति दुखी तुल्यायो मलाई। भनेपछि तपाईँले भर्खरै चलिरहेको बोक्सीको घरको कुरा गर्नुभयो, अब नाम नभनौँ त्यो प्रसङ्ग जो कसैसँग मिल्न सक्छ होइन, त्यसपछि यो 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 कथावस्तु चाहिँ नराख्नु पर्थ्यो भन्ने कुरा हो यस्तो, मैले एक्ज्याक्टली किनभने फिल्म राम्रो हुनलाई अर्कै कन्टेन्टले पनि स्टिल यु क्यान मेक बेटर फिल्म, तर यो मुभी नि जस्तो बोक्सीको घर भन्ने बित्तिकै अब यो जोडौँ नै, किनभने यो जति तपाईँले सिनारियो भन्नुभएको छ त्यहीसँग रिलेटेड छ र समीक्षा गर्न पायो नि त होइन, आफ्नो धारणा राख्न पायो नि त, त्यसले गर्दा त बनाउने मान्छेलाई पनि अलिकति ऊ पनि होला, तपाईँ पनि एज अ प्रड्युसरै भएको हिसाबले पनि, यो बोक्सीको घर भन्ने बित्तिकै नै एउटा बोक्सी कसरी निर्माण भयो त भन्ने कुरालाई रिलेट गरेर एउटा बालिका जो सानो बच्चामै फेरि यो कथावस्तु हजुरले नदेखाउनु त भन्नुभयो, तर यो त हाम्रो समाजको चित्रण पनि हो नि त होइन र, कुनै बेलामा चलेको यो त परम्परा नै हो नि त होइन, मेन्सुरेसन हुनुभन्दा अगाडि नै बे गरिदिनुपर्छ टाइपको होइन, पिरियड्स हुनुभन्दा अगाडि, यो त हाम्रो नेपालको कथावस्तुको एउटा चित्रण पनि हो नि त होइन, यो हजुरले एकदमै ठिक कुरो गर्नुभयो म मान्दछु, तर नट इन 21st century, यो कुरा 200 वर्ष अगाडिको थियो होला, त्यो फिल्ममा 200 वर्ष अगाडि भनेर लेखेको भए आई वुड बी कन्भिन्स्ड, ए ओके है, कुनै टाइम फ्रेमको चाहिँ त्यहाँ स्टेट गरेको छैन होइन, अल अफ सडन मुभीमा त्यो देख्दाखेरि आई कुड नट डिस्टर्ब माई हार्ट होइन, अब मेरो पनि छोरी छ, यु फिल द्याट होइन, अर्को कुरा ससुराले बुहारीप्रति गरेको दुर्व्यवहार, दुर्व्यवहार होइन, आई कुड नट, म तपाईँलाई कसरी भनौँ त्यो होइन, तर हामी हलिउडको मुभीलाई र अश्लीलतालाई विषयलाई लिएर हामी गाली गरिराख्छौँ है, यस्तो उस्तो यस्तो भन्छौँ होइन, तर हाउ इजिली दिस हेज बिन एक्सेप्टेड के बाई आवर पिपल है, त्यस्तो खालको सिनहरू छ त्यहाँ, म चाहिँ के भन्छु भने यो कुरालाई अझै अलिकति घुमाउरो पाराले सिन नदेखाएर बोलेकै भरमा बुझाउनु पाएको भए अझ यो मुभी राम्रो हुन्थ्यो होला भन्ने कुरा, खै म फेरि यो मुभीको समीक्षा गर्ने मान्छे चाहिँ होइन, ओके, अब लागेको कुरा भन्न पाउनुभयो होइन, यो प्रसङ्ग आउँदाखेरि यस्तो सिनेमा भनेको चलचित्र भनेको समाजको एउटा पर्दा हो होइन, समाजको एउटा विषयवस्तु चित्रण गर्ने हो नि त होइन त, सिनेमाले चलचित्रले विषयवस्तु देखाउने हो, भनिसकिसकेपछि हाम्रो समाजमा यो टाइपको परिपाटी पनि जस्तो ससुराले एउटा विधवा अथवा जुठो बारेर बसिरहेको बुहारीमाथि गरेको सेक्सुअल अब्युज, अब्युज होइन, दुर्व्यवहार होइन, त्यो कुरा भयो, अनि त्यो सानो बालिकालाई बिहा गरेर पठाइदिँदा त्यो पनि त्यो ती एजेड मान्छे होइन, लगभग 30-40 वर्षको ग्यापिङको मान्छेसँग दुरन फर्किँदाखेरि घरमा पुगेर पछ्यौरीले ओढेर आमाले तेल सेकाएर तेल तताएर सेकिदिन्छ, यो त हाम्रो कथा हाम्रै समाजको कथावस्तुलाई चाहे अहिलेको होस् चाहे पहिलाको होस्, इभन अहिले पनि कतिपय अवस्थामा गाउँघरमा अलिकति एकदमै त्यो हुन्छ नि विकसित नभएको ठाउँमा अहिले पनि त्यो खालको ट्रेन्ड होला जस्तो लाग्छ मलाई होइन, मैले यसको बारेमा स्टडी चाहिँ गरेको छैन, सायद त्यही चित्रण चाहिँ उहाँहरूले गर्नुभएको हो कि मुभीको थ्रुबाट,
तर मेरो कन्टेक्स्टमा चाहिँ के हो भने लट अफ थिङ्स बिन चेन्ज है, किनभने 21st सेन्चुरीमा हामी छौँ, यो 200 वर्ष अगाडिको कुरा होला र 200 वर्ष अगाडिको कुरा यो पहिला त्यो अहिले चाहिँ यस्तो छैन होला, कालान्तरमा भइसकेको कुरालाई यसरी रिभोक गर्नुहुन्न भन्ने मेरो चाहिँ सोच हो कि, किनभने यो कुरा त्यो विकृतिहरू थिएन त हिजो, त्यो त सबै पञ्चायत सक्यो नि त, अहिले त उहाँहरूले उहाँहरूकै समुदायमा कसले गर्छ त, नो बडी ड अब त्यो बालिका 10 वर्षको बालिका कसले बिहा गर्छ, चलचित्र समाजको ऐना हो भनेपछि पुरानो कुरालाई पनि त देखाएर पहिला यस्तो पनि थियो है भन्ने त, त्यसले कस्तो खालको चाहिँ प्रभाव पार्छ भने यो बिग्रेको मानसिकतालाई त त्यसले त टेवा दियो नि, झन् प्रोत्साहन चाहिँ गर्छ यस्तो गर्नुपर्ने रहेछ भनेर, 10 वर्षको बालिकालाई त मैले त बिर्सेछु, इट रिमाइन्ड मी होइन, त्यो रिभोक गर्छ नि त्यो नेगेटिभिटीलाई, त्यो खालको एउटा यो कथावस्तु त छ नै, चाहे पहिला होस् चाहे अहिले पनि कति दुर्गम एरियामा होस् यो कथावस्तु हाम्रो समाजकै कथावस्तु हो, यो बाहिरबाट ल्याएको कथावस्तु होइन जहाँसम्म मलाई लाग्छ, यसलाई कसरी चाहिँ प्रेजेन्टेसन गरे भएदेखि बेटर हुन्थ्यो जस्तो लाग्छ एज अ प्रड्युसर एज अ डिरेक्टर? अब म यतातिर नजाउँ, आम सरी होइन, किनभने एउटा रेस्पेक्टिभ डाइरेक्टर एउटा चाहिँ रेस्पेक्टेड होइन ठुल्ठुलो कलाकारहरूबाट त्यो उहाँ त्यो दयाहरूबाट भएको कुरालाई हामीले सम्मान गर्नुपर्छ, यो त मेरो एउटा सानो एउटा कन्टेन्टको विषयमा आउँदाखेरि मलाई अप्ठ्यारो भएका र मलाई अलिकति गाह्रो भएका त्यो मुभी हेरिरहँदा मलाई गाह्रो भएको क्षणलाई मात्रै सम्झेको, जस तपाईँ हुँदाखेरि चाहिँ यो यो किसिमले प्रेजेन्ट गर्नुहुन्थेन यति त हो नि त, तपाईँको सोचाइ चाहिँ त्यो, मेरो हर फिल्ममा म पोजिटिभ कुरालाई आई एम भेरी प्रोग्रेसिभ है, म चाहिँ प्रोग्रेसिभ कुराहरूलाई बढी जोड दिन्छु, जस्तो मैले मेनिकाको कुरा गरेँ, अब हाम्रोमा एउटा केटाभन्दा अर्को केटासँग त्यो केटी मान्छेको चाहेर होस् अब सुरुमा चाहेरै भए पछि परिस्थितिवश बिग्रे र पनि ऊ चाहिँ माइनस हुँदैन होइन, उनी चाहिँ सधैँ एज अ पर्सन होइन सी हेज एभ्री राइट्स टु बी इक्वल एज अ म्यान होइन, मैले त्यो कुरालाई उत्थान गरेको छु, प्रोग्रेस मेरो चाहिँ प्रोग्रेसिभ थोरै हुन्छ, मेरो चाहिँ नेगेटिभ हुँदैन मेरो फिल्महरूमा कुनै पनि कथामा, त्यसपछिबाट कसुर आए, कसुरमा पनि मैले भाइ र दाईको बिचको सम्बन्धलाई र भाउजू विदेश ठाउँमा हुँदा कसरी त्यो घर चल्छ होइन, त्यो कुराहरूलाई चाहिँ ल्याएको छु र यो यसरी चाहिँ सम्भव हुन्छ, यसरी घरबार बन्छ, यसरी एकअर्कोमा चाहिँ रिलेसनसिप फन्ड भएर होइन एउटा राम्रो फ्यामिली बन्छ भनेर देखाएको छु, युटर्नमा मैले युवाहरू दिनानुदिन विदेशी रहेका छन् होइन, विदेशमा गएर दुःख गर्छन्, सिप सिक्छन्, कसैको चाहिँ खुसीले सिक्छन्, कसैको बाध्यताले काममा लाग्दै सिक्नै पऱ्यो होइन, त्यहाँको जुन एउटा टाइम छ, जुन एउटा रिजोर्सेसहरू सिक्छन्, जुन सिप स्किलहरू उनीहरूले हासिल गरेका छन्, अन्त एउटा डक्टरसँग मेरो डायलग पनि छ होइन, नेपाली डक्टर देखेर खुसी त हुन्छन् बिमारी, तर दुःखी पनि हुन्छ सेम टाइममा, किनभने यहाँ त डक्टरै डक्टर छन् हस्पिटलै भरि होइन, तर नेपालमा एउटा सानो सुत्केरी व्यथाले कति एउटा एउटा होइन हामी चाहिँ मरिरहेको हुन्छ एउटा आमा, कति ठाउँमा एउटा हैजा लागेर, कतै ठाउँमा एउटा ज्वरो बिग्रेर मरिरहेको अवस्था छ, अनि तिमी डक्टर देखेर खुसी त हुन्छ नि बेलायतमा होइन, तर यही डक्टर नेपालमा भएको भए झन् कति राम्रो हुन्थ्यो, यस्ता खालका पोजिटिभ कुराहरू पछि डक्टरहरूले रियलाइज गरेर यस आइ एम गन गिभ 2 इयर्स टु माई कन्ट्री होइन, यसरी पोजिटिभ कुराहरूलाई नै बढी उजागर गरेको हुन्छु मैले चाहिँ, भनेपछि समाजमा केही सकारात्मक सन्देश दिउँ भन्ने विषयवस्तुलाई अगाडि बढाउनु हुन्छ, अब अहिले आउँदै गरेको मुभीकै कुरा गरौँ होइन, तपाईँले भनिहाल्नु भयो यसको टिकट रेटै नै अलिकति अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ अलिकति महँगो नै हो, एउटा टिकटको 8,000 भनेपछि जोक होइन होइन, त्योबाट पाउने चिजहरू पनि तपाईँले भनिहाल्नु भयो होइन, तपाईँको एक्सपेक्टेसन मिट हुने चान्सेस चाहिँ कतिको छ, कतिको देख्नुहुन्छ केमा त्यो मिट हुने चाहिँ? इन्कम आउनु पर्यो नि त होइन, तपाईँले लगानी लगाए अनुसारको आउटपुट त आउनु पर्यो, आउटपुट हजुर हामीले आउटपुट अघि नै मैले भने हाम्रो लगानी चाहिँ अलरेडी सिक्योर छ है, हामी ढुक्क छौँ, अब हामीले जति जति यो फिल्म हालिसक्यो हाम्रो अलरेडी सिक्योर छ, ए ओके, त्यो चाहिँ अलरेडी हाम्रो चाहिँ अब सोल्ड भयो अथवा त्यो फर्स्ट प्लेसमै हाम्रो त्यो भइसकेको छ, वी आर नट वरी अबाउट एट अल होइन, हामी चाहिँ अब हाम्रो मुभी हामी जहाँ पनि बेच्छौँ जहाँ पनि गर्छौँ त्यो चाहिँ हाम्रो प्लसै प्लस हो, के छ त्यो नेपालतिर पनि ल्याउनुहुन्छ कि अथवा? नेपाल ल्याउँछु, हामीले बनाएको फिल्म हर नेपालीले हेर्नु पाउनुपर्छ, हामीले देखाइनुपर्छ भन्ने हाम्रो मूल मान्यता नै छ, तर अघि भने जस्तो 10 लाख दिएर फिल्म देखाउन राखेको, 10 लाख त गयो दुःख थिएन, तर 10 लाख लिने मेरो साथी नै गए कि
है अहिलेसम्म पनि भेटेको छैन। त्यसो गर्दाखेरि गुगलमा खोज्दै नभेटिएको कि सम्पर्कविहीन मात्रै भएको? सम्पर्कविहीन हुनुहुन्छ, सोसल साइटमा त भेटिन्छ होला, कहिले काहीँ भेटिन्छ, तर अब हाइहेल्लो हुँदैन, हाइहेल्लो हुँदैन, सम्बन्धै गए, सम्बन्धै गए। त्यो खालको एउटा तितो जुन एउटा अनुभव छ नि, त्यो गर्दाखेरि अलिकति अहिले पनि अलिक हतोत्साही हुन्छ है। नेपालमा हाल्ने नै हो र भने जस्तो नेपालीले नेपालीसँग डराउनु पर्ने अवस्था भयो एकात कोहीसँग। तर इच्छा चाहिँ छ, यहाँ पनि ल्याएर एकदमै छ। हामीले दुःख गरेर बनाएको फिल्म वर्ल्ड वाइड जानुपर्छ होइन। हाम्रो यो जुन अहिलेको वुडल्यान्ड मुभी छ, यो त अल युरोप होइन, अमेरिका, अस्ट्रेलिया, यु नेम इट। अहिले मैले भने नि देशमा भन्दा विदेशमा मान्छे धेरै छ है, अनि त्यसमा पनि कमाउने खालकाहरू होइन, समृद्ध गरेर डलर छापेर फिल्म हेर्न सक्नेहरू। नेपालमा भनौँ न, हिजो चाहिँ एकजना महाजात्राको प्रसङ्गमा एउटा प्रड्युसरले भन्नुभएको थियो, 3.5 करोड बिजनेस गऱ्यो भने उहाँले चाहिँ 33 लाख पाउनुहुन्छ होइन। उहाँको चाहिँ 3.5 करोड चाहिँ लगानी नै भइसक्यो अरे। अब भन्नुहोस् यो 3.5 करोड मेरो ब्रेक इभन मात्रै हुनुको लागि यो ब्लकबस्टरमा यसले कति कमाउनु पर्ला, अनि त्यसको मतलब घाटा निश्चित छ। अनि कसरी सर्भाइभ हुन्छ भन्दाखेरि, हाम्रो सर्भाइभ हुने भनेको विदेशमा हो भन्नुभयो। यदि उहाँहरूको फिल्म विदेशबाट सर्भाइभ हुन्छ भने हामी त अलरेडी विदेशमा छौँ, झन् इजी भयो, वाइ नट वे भने जस्तो चाहिँ मलाई भयो होइन। त्यो कुरालाई अझै हौसल मिल्यो भनौँ न, हुन त हिजोकै दिनदेखि पनि गर्दै आएका हौँ होइन, ब्यालेन्स गर्दै होस्टे हैँसे गर्दै आइरहेका हौँ, र पनि यस्तो कुराहरू सुन्दाखेरि यस वी आर इन द राइट ट्र्याक भने जस्तो चाहिँ मैले महसुस गरेँ। एज अ प्रड्युसर डिरेक्टरको हिसाबले नेपाली मुभीहरू भनिराखेको छ, सबैले आफ्नो किसिमको बेग्लै फरक धार पस्क्यौँ भनेर नै लागिराख्नु भएको छ। डेफिनेटली यतिकै पैसा कसैले खर्च गर्दैन होइन, अब त्यो तरिका नमिल्ला, सबै पर्फेक्ट नहोला, सिक्दै जाँदै गर्ने क्रममै छ होइन। के को कमी कमजोरी देख्नुहुन्छ मुभीमा, नेपाली मुभीमा, नेपालमा बनिरहेको मुभीमा चाहिँ लाइक कमी कमजोरी हुन्छ नि, त्यसलाई आउनु पर्दा अझै यस्तो भएको भए चाहिँ अझै बेटर हुन्थ्यो कि के लाग्छ हजुरलाई? हाम्रो नेपाली मुभीहरू मेरो नितान्तै मेरो व्यक्तिगत सोचमा चाहिँ मलाई के लाग्छ भने, फिल्म चाहे त भन्दा बढी लामो छ है, अनि अनावश्यक सिन्सहरू जुन सिन्सले त्यो विषयवस्तुसँग रिलेटै गर्दैन होइन। अब एकजना मान्छे यहाँबाट पानी लिन गइरहेको छ, रिलेट कोही मान्छेले पानी प्यास लागेको छ र त्यो व्यक्ति त्यतै आएको छ भने त्यसले रिलेट गर्छ होइन। काठमाडौँ जान लागेको मान्छेसँग भेट्छ, कता हौ भनेर करिब 5-10 मिनटको सिनै सक्छ त्यहाँ, अन्त त ऊ गएर पानी लिएर आउँछ अनि उसको कथा अर्कोतिर बग्छ होइन, बोरिङ छ। अनि कति मुभीहरू चाहिँ बढी नै हाईफाई, एक हान्दाखेरि 10 वटा भडाङ्गै होइन, त्यो त्यसो त्यस्तो खालको मुभीहरू पनि स्पेसली विदेशमा चाहिँ रुचाउँछ, उनीहरू चाहिँ बढी रियलिस्टिक मुभीहरू नै रुचाउँछन् है। म यहाँको नेपालको सन्दर्भमा चाहिँ रियलिस्टिक बेस्ट मुभीहरू जस्तो अहिले हाम्रो यो यहाँ 3 थरीका प्रोडक्सन कम्पनीहरू मैले पाएँ अलिकति टपमा, उहाँहरूको नाम नलिउँ, तिनैजनाको तिनै किसिमको मूलधारमा मुभी बन्दो रहेछ होइन। तर एक खाले मूलधारको मुभी चाहिँ अहिले आएको आएकै छ है, नाम नरिएको कालम। त्यो मुभीमा अघि भने जस्तै एकपछि अर्को अर्को पछि अर्को सेम प्याटर्नको चाहिँ मुभी आइरहेको छ, जोक्स फरक होला, शब्द फरक होला, अलिकति फरक, तर त्यस्तै आइरहेको छ होइन। अनि त्योहरू पनि अलिकति चेन्जेस होस्। म के भन्छु भने, 21st सेन्चुरी हामी नेपाली त्यति मात्रै होइन, अघि मैले भने नि 60-70 वर्ष 200 वर्ष अगाडि हामीले ब्याग लान्छौँ होइन कथाले, हामी नेपाली त्यो मात्रै पनि होइनौँ के, हामी गाउँघरको ढिँडो मात्रै उसारेर खाने मान्छे पनि होइनौँ होइन। हामी एउटा समृद्ध शक्तिशाली केही गर्न सक्ने नेपाली हो। मैले भनेको एउटा नेपाली फिल्म बनाउने एउटा डाइरेक्टरले एउटा राइटरले सर्टेन समाजभन्दा माथि उठेर, जस्तो एउटा रकेट लिएर अन्तर्राष्ट्रियमा जाने एउटा सपना बोकेर एउटा नेपालीको फिल्म किन भन्दैन होइन, सोच्न हो, फराकिलो किन हुँदैन भन्छु कि म। जस्तो एउटा पाइलटले डुब्ने लागेको प्लेनलाई चाहिँ होइन सुरक्षित ढङ्गले उडाएर एउटा सेफली ल्यान्ड गरेर एउटा हिरोइजम प्राप्त गर्ने खालको एउटा मनस्थितिमा हामी किन लेख्न सक्दैनौँ होइन। एउटा डक्टरले बिरामीको अनुसन्धान गरेर होइन त्यो क्षेत्रमा हामीले किन हामी जान सक्दैनौँ, हामी किन खालि गाउँघरमै होइन हाहुमै भाडाङबुडुङमै हाम्रो नेपाली फिल्महरू सीमित छ, अलिक दुःख लाग्छ।
अलिकति अपग्रेड चाहिँ हुनु पर्यो, अपग्रेड हुनु पर्यो. जस्तो तपाईँले बनाएको युकेमा बनाएको मुभी र नेपालमा बनिएको मुभीमा के चाहिँ फरक छ त? डेफिनेटली फरक छ. सबभन्दा त हामीसँग जुन विषयवस्तु छ हामी त्यसलाई चाहिँ स्ट्रेट हामी त्यसलाई प्रेजेन्टेसन गर्छौँ. हाम्रो मुभी हेर्दाखेरि मान्छेलाई चाहिँ दर्शकलाई चाहिँ यो बोरिङ हुँदैन, कन्फ्युजन हुँदैन. दर्शक दे आर फलोइङ अस होइन, दे फलो अस टु द एन्ड होइन, अनि लास्टमा गएर ए यस्तो रहेछ भन्ने खालको इन्टरटेन हुनु पऱ्यो. हुन त अब इन्टरटेनमेन्ट हर हिसाबले नेपाली फिल्महरू राम्रो छन्, राम्रै बनाएका छन् पहिलाको भन्दा त होइन. तर पनि अघि भने तिन किसिमका तिन खाले प्रोडक्सनमा तिनै खाले प्रोडक्सनले चाहिँ अलिकति यो सन्दर्भ यो सामायिक विषयमा भन्दा माथि उठेर केही गर्न नसकेको त्यतातिर विचार नपुगेको देख्दाखेरि मलाई दुःख लाग्छ. ओके, जस्तो अब हुन्छ नि मुभी आउँदैछ, रिलिज हुँदैछ होइन, तपाईँहरूको अगाडि नै लगानी सुरक्षित भइसकिसकेको छ भनिसक्नु भएको छ, त्यसमा कुनै डाउटै भएन. अब आउने मुभीहरू चाहिँ तपाईँले चाहिँ कस्तो खालको बनाउने प्लानमा हुनुहुन्छ? हजुर, मेरो अब मैले अघि नै भने फ्यामिली ओरिएन्टेड मुभीहरू सामायिक विषयमा मेरो चारवटा फिल्म मैले बनाएँ. अब अहिले चाहिँ सस्पेन्ड एन्ड थ्रिलर हो यो चाहिँ, एब्सोल्युटली सस्पेन्ड एन्ड थ्रिलर. यसमा चाहिँ नोबडी नोस, अघि भने नि मैले दर्शकले दिएको 50 पाउन्डले आफ्नै टाउको दुखाएर जाने हो है. यो एउटा त्यो विधामा रह्यो भने अब आफ्नो टाउको दुखाउनु छ भने चाहिँ 50 पाउन्ड तिर्नु पऱ्यो. हजुर, दर्शकलाई होइन, त्यो 50 पाउन्ड तिरेर दुखाएको टाउको दुखाइ र प्यारासिटामोल खानुपर्ने टाउको दुखाइ फरक पाउनुहुनेछ उहाँहरूले होइन. अब आउने हामी लगभग यसलाई रिलिज गरिसके पछाडि यो चाहिँ हाम्रो प्लेटफर्मतिर अब पिच भइसके पछाडि होइन, यसको डिस्ट्रिब्युसन सके पछाडि चाहिँ हामीले अर्को फिल्म बनाउने सोच गरेका छौँ, जुन चाहिँ हामी डिसेम्बरमा रिलिज गर्ने भनेर अलरेडी त्यसको चाहिँ पेन डाउन भएको छ. र यो चाहिँ अलिकति एक्सन भेन्चरको होइन मा जाने भन्ने कुरा छ. त्यहाँ पनि त तपाईँले भने जस्तै एकपल्ट हान्दा चारपल्ट लड्नु पर्छ होइन, त्यहाँ त्यसरी एक्सन भन्नाले कस्तो भने एक हान्दाखेरि 10 लड्ने होइन. एक्सन भन्नाले सपोज तपाईँले भित्तामा एक मुखा हान्नु पऱ्यो भने होइन, त्यो मुखाको पावर कति छ भन्ने कुरा भित्तको फोर्स हेरेर रियलाइज गर्न सक्नु पऱ्यो होइन. म चाहिँ त्यसलाई एक्सन भन्छु कि त्यो एउटा व्यक्तिले उसको शक्तिलाई उसको पावरलाई चाहिँ कुन हदसम्म कसरी प्रयोग गर्न सक्छ र त्यसको प्रतिक्रिया अब त्योबाट हुने असर हुन्छ नि, प्रभाव हुन्छ नि, दर्शकले प्रत्यक्ष रूपमा देख्न सक्नु पऱ्यो. म त्यसलाई एक्सन भन्छु कि अब डोरी लाइ उडाएर त अब अहिलेको जमानामा म सानो बच्चालाई सोध्छु कि स्वयं अब माथिबाट चाहिँ तरवार बगेर उडेर आइरहेको हुन्छ, इज इट रियल भन्यो भने न भनिदिन्छ है नानी, त्यो नानीले पनि नपठाउने फिल्म हामी बनाएर. तपाईँले नेपाली मुभीलाई चाहिँ कतिको हेर्नुहुन्छ? आफूले बनाएको त हेरि नै हाल्नुहुन्छ होइन, त्यो त थाहा नै भइहाल्छ. नेपाली मुभीलाई चाहिँ कतिको फलो गर्नुहुन्छ, कतिको हेर्नुहुन्छ? म नेपाली मुभीहरू फलो गरेर आउँछु, हेरिरहेको हुन्छु. सबैभन्दा मन परेको चाहिँ तपाईँलाई कुन छ? राम्रो कुराको त राम्रो पनि भन्न पनि सक्नु पऱ्यो नि त. मलाई पुरानोहरू मनपर्छ. कुन चाहिँ? अहिलेको नयाँ भन्दा पनि नामै लिनु पर्दा मलाई मनपर्ने फिल्म जीवन रेखा, कुसुमी रुमाल, सम्झना. अहिले पछिल्लो समय आएका यति धेरै मुभीहरू छन्, ती चाहिँ कुनै मन परेन तपाईँलाई? मैले खास गरी त्यसरी फलो गरेर मन पराएको भन्दा पनि समग्र हेर्छु नै होइन, मलाई राम्रै लाग्छ. तर त्यति धेरै चित्त चाहिँ बुझ्दैन. तर म कस्तो भने मेरो दिमागमै छाएर रहने खालको मुभी चाहिँ छैन छैन. त्यो पुराना चाहिँ थिए, पुराना चाहिँ छ. त्यसमा के अहिले टाइम नदिएर क्वालिटी मेन्टेन नभएर अथवा कलाकारको विक पोइन्टले अथवा केले गर्दा चाहिँ खल्लो भयो? त्यो खल्लो चाहिँ कसरी भयो? मलाई के लाग्छ भने अहिलेको फिल्महरू मसला बढी छ होइन, जुन कथावस्तुलाई देखाउनु खोजेको छ. जस्तै एउटा हिरोइनको पीडालाई देखाउनु पऱ्यो भने त्यो बेलामा सङ्गीत संयोजन जुन एउटा बिल्डअप होइन, क्लाइमेक्स जसरी बिल्ड हुँदै आउँछ अनि इभेन्चुली वर्ड आउँछ होइन, बडा मजा बडा दिलमै लाग्ने खालको हुन्छ नि. अब अहिले त ओइ भन्ने हुन्छन् होइन, हुनु त अब यो जेनेरेसन चेन्ज भएर हुनसक्छ, आई कुड बी रङ होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ. ओके, तपाईँ आफै पनि अभिनय पनि गर्नुहुन्छ होइन, एज अ कलाकार होइन, आर्टिस्ट भनौँ अथवा चाहिँ एज अ प्रड्युसर डिरेक्टर, तिनवटामा छान्नु पऱ्यो भने कुनमा चाहिँ आफूलाई एकदमै अब्बल छ जस्तो लाग्छ? म चाहिँ डाइरेक्सनमै होला है, अनि म डाइरेक्सन र कथावस्तुलाई अलि राम्रोसँग निहाल्न सक्छु, केलाउन सक्छु. अभिनय पनि मेरो रोजाको विषय पर्छ, रहर लाग्छ, म अभिनय पनि गर्छु. ओके, न्याय दिन सक्छु जस्तो लाग्छ? हजुर.
ओके हुन्छ, अब हुन त विषयवस्तु अझै धेरै नै छन् होइन, एउटै बसाइमा नसकेला, हामी फेरि फेरि पनि सकेसम्म मिलेसम्म, तपाईँको छोटो छ नेपालको बसाइ होइन, पसिबल भयो भने पछि पनि हामी कनेक्ट हुने कोसिस गर्नेछौँ। अहिलेको लागि चाहिँ हामी लगभग अन्तिममा, मैले सोध्न भुलेको तपाईँलाई भन्न मन लागेको केही छ? छैन, यति नै हो। अब जसरी यो जुन अवसर यहाँ पाएँ त्यो नै मेरो लागि काफी भएको छ। एकदमै थ्याङ्क यू सो मच, म आई एम भेरी थ्याङ्कफुल टु यु। जुन एउटा आज मेरो केही शब्दहरू के मेरो मनका कुराहरू राख्ने एउटा अवसर दिनुभएकोमा, गुड टिभी हेरेर यसलाई सब्सक्राइब सेयर गरेर अझ यसको गरिमा बढाइदिनु हुन अनुरोध पनि गर्दछु होइन। त्यसको साथसाथमा मुभीको पनि कुरा गरिहालौँ न, वुडल्यान्डको। हजुर, अनि अब यो वुडल्यान्ड मुभी बहुत दुःख गरेर जाडो महिनामा -5 डिग्रीमा चाहिँ बाहिर फिल्म गएर हामीले खिचेर बनाएको मुभी छ, र यो मुभी को विषयमा हामीले बोलि नै सक्यौँ। र यो मुभी तपाईँ कतिको ब्रेनी हुनुहुन्छ, तपाईँ कतिको स्मार्ट हुनुहुन्छ, तपाईँ कतिको तपाईँकोमा बौद्धिक क्षमता कति छ, यो मुभी हेरेपछि आफूले आफूलाई टेस्ट गर्न सक्नुहुनेछ। र यो रिलिज भए पछाडि चाहिँ अवश्य पनि आउनु होला र आफ्नो क्षमता, आफ्नो जुन एउटा स्मार्टफोन जुन छ त्यसलाई टेस्ट गर्नु पनि नभुल्नु होला भन्न चाहन्छु। हुन्छ, हजुरको अमूल्य समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू बहिनी, थ्याङ्क यू सो मच, थ्याङ्क यू अल द गुड टिभी। हस्, थ्याङ्क यू।